अनि अब डेमोक्रेसी आएपछि विधिको शासन बन्छ कि देशमा, अनि देशमा ट्र्याकमा लाग्ला कि भनेर भनेको त्यो पहिलाको पञ्चायत टाइमभन्दा धेरै ध्वस्त छ अहिले। म उहाँदेखि धेरै तर्सेको छु धेरैपल्ट उहाँले बोल्दाखेरि टिकटक हेर्नु गर्दाखेरि झस्याङ झुझुङ भएको छु म पनि। बेलुका बत्ती जाँदा र आउँदा कुल मान्छे किसिमले हालसाल सम्झिन थालेको छु। अनि म अर्को डाक्टर बसन्त पन्तलाई पनि सम्झिन्छु फेरि, किनभने उहाँलाई मैले हाम्रो कार्यक्रम हेर्नलाई टिकट दिएको पास दिएको थिएँ। उहाँ आएर हेर्नुभयो, हेरेपछि अरू चाहिँ हाँसिरहेको थियो हाम्रो प्रोग्राम हेरेर, उहाँको चाहिँ मेरो हिँडाइमा आँखा ध्यान रहेछ, मेरो हिँडाइ ठिक छैन, मेरो हिँडेको तरिका मिलेन भनेर उहाँले नि बोलाएर फलाना दिन मेरो गुरु आउँदैछ जापानबाट एकछिन जचाउनुहोस् भनेर जचाएर मलाई अपरेसन गरेर नेपालमा पहिलो अपरेसन गरेको मैले यो रिस्क लिएको, आफ्नै देशमा गर्नुपर्छ भनेर। जिउमा पाल पर्ने, जिउमा पाल परेर तार छिराएर यहाँ ब्याट्री राखेर 3-4 दिनमा रिचार्ज गरेर त्यो चल्ने होइन। 10 मिनट सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग फ्रेममा तपाईँले देखिसक्नु भएको छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ यहाँले देखिसक्नु भएको छ। तर उहाँ सँगसँगै नाम जोड्दाखेरि हरिवंश आचार्य पनि नाम आइहाल्दो रहेछ। कता कता आज दुईजनालाई सँगै देख्नु पाए झन् रमाइलो हुन्थ्यो। आज सिङ्गल आउनुभएको छ र विशेष त सामाजिक अभियन्ता तथा नेकपाको नेता PhD स्कलर पुण्य गौतमजी हुनुहुन्छ। विशेष रमाइलो कुराकानी हुन्छ। देशको समसामयिक स्थितिमा पनि अलिकति रहेर कुराकानी गर्नेछु। यो फिल्म इन्डस्ट्रीको विषयमा पनि अलिकति कुराकानी गर्नेछु। पछिल्लो समय कोरोनाले गर्दा अलिकति ध्वस्तै बनाइदिएको छ होइन। सबैभन्दा पहिला स्वागत गर्न चाहे। स्वागत छ सरलाई। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। महको म आदरणीय सोनाम धन्डे, ऑल टाइम बेस्ट लेजेन्डरी एक्टर डिरेक्टर आदरणीय मदन कृष्णज्यू यहाँ हुनुहुन्छ। अब हज्यूसँग पनि हामी पिछा छोड्दैनौँ, कुराकानी भइसकेको छ। उहाँ नहुँदाखेरि पनि म जस्तै देख्दो रहेछ। हरिवंश सरको नाम आइहाल्यो क्या ठ्याक्कै, भन्नाले सँगै हुनुहुन्छ कि जस्तो पनि लाग्दो रहेछ। किताब पनि त्यत्तिकै राम्रो छ। आदरणीय सरको महको म त्यत्तिकै राम्रो, हरिवंश दाईको चिना हराएको मान्छे पनि त्यत्तिकै राम्रो। आराम हुन्छ, ठिक छ, स्वास्थ्य अवस्था ठिक छ अहिले? ठिक छ। कोभिडले अलि बढी सतायो, घरभित्रै राखेको गरेको छ। कहिलेकाहीँ त्यही पनि टिकटकमा हजुरको रमाइलो इन्टरटेन चाहिँ हामीले हेर्न पाइराखेका छौँ। एक्सर्साइज गर्नुहुन्छ अलि बढी हो? अलिअलि, धेरै गर्नु सक्दिनँ। पुण्यजी, यो आज अकस्मात एक किसिमको यो जम्का भेट अलिकति रमाइलो फन्ने कुराकानी पनि हुन्छ होला यो फिल्म इन्डस्ट्रीभित्र पनि रहेर। तर पछिल्लो समय चाहिँ नेपाली कलाकारसँग जोडिएर तपाईँको अलि धेरै अन्तर्वार्ताहरू हामीले देखेका छौँ। पुण्यजी, अब यो राजनीतितिर भन्दा पनि कलाकारितातिर आउन खोजेको हो कि भनेर चाहिँ अलिकति मान्छेहरूलाई शङ्का पनि हुन थालेको छ। किनभने दिनानुदिन कलाकारहरूसँग वरिष्ठ कलाकारहरूसँग भेट हुँदाखेरि त्यो लाग्नु स्वाभाविक पनि होला। खास के राहत छ यसमा बताइदिनुहोस्। चुम्बकको सम्पर्कमा आएको फलाम मात्रै चुम्बक जस्तो हुन खोज्छ, तर ढुङ्गालाई चुम्बकले प्रभाव पार्दैन। म त्यस्तो ढुङ्गा जस्तै निरस मान्छे हुँ। उहाँहरू चुम्बक हुनुहुन्छ भने बरु तपाईँहरू चाहिँ कलाकारितामा पनि सिक्का जमाइरहेको नयाँ जेनेरेसनको साथीभाइ हुनुहुन्छ। र मलाई के लाग्छ भने अघि आदरणीय हाम्रो मदन कृष्णज्यूसँग कुराकानी हुँदा प्रजातन्त्रभन्दा अलिकति जेठो हुनुहुँदो रहेछ उहाँ, थोरै महिनाले जेठो, अर्थात् 7 सालमा जन्मिनु भएको रहेछ। पञ्चायतभन्दा त अलि ज्यादा जेठो नै हुनुहुन्छ। र हाम्रो पुस्ताले टेलिभिजनमा हेर्दै, सिनेमाको पर्दामा हेर्दै सबैभन्दा आदर सम्मान गरेको व्यक्तित्व, बौद्धिक हिसाबले पनि भैरव अरियालको हास्य व्यङ्ग्य लेखनमा जुन दम थियो, कलाकारितामा त्यत्तिकै ओजपूर्ण ढङ्गले आदरणीय महजोडी जम्यो। र महजोडी यस्तो सदाबहार जोडी हो, अथवा महको आफ्नै विशेषता छ। सरका यति राम्रा गीतहरू, अब 100 थरी थुङ्गा, गीत सङ्गीतमा म कमजोर छु, 100 थरी भन्ने बाजा एउटै ताल, यस्ता गीतहरूदेखि अब म त तिम्रो घनश्याम तिमी मेरो राधा पिहारीदेखि धेरै धेरै गीतमा पनि त्यत्तिकै राम्रो, स्वर पनि दमदार, अभिनयको त कुरै छोडौँ, वनपालेदेखि सबै हेरिएको छ होइन, सबै हेरिएको छ। त्यसकारण यो एउटा ठुलो परम सौभाग्य आज प्राप्त हो। जसरी बेलायतमा चार्ली च्याप्लिनको नाम सम्मानका साथ लिइन्छ, मिस्टर बीन भनिन्छ, त्यसै गरी नेपालको लागि एउटा शिखर टाकुरा व्यक्तित्व हुनुहुन्छ। यो खुसीको कुरा हो र उहाँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्छु। सरलाई सोध्न चाहे भने यो ठ्याक्कै
कहिलेकाहीँ चाहिँ हामीले पनि यसो लेजेन्डसँग राख्न मन लाग्छ, तर योपालि चाहिँ पुण्यजी आफैले चाहिँ वरिष्ठ कलाकारहरूसँग भेट्न मन गर्दै यो चाँजोबाजो मिलाउनु भएको छ। यो कसरी संयोग कसरी मिलेको थियो अलिकति अहिले कसरी? म उहाँदेखि धेरै तर्सेको छु धेरैपल्ट। उहाँले बोल्दाखेरि टिकटक हेर्दाखेरि झस्याङ झुझुङ भएको छु म पनि धेरैपल्ट तर्सेको छु। अरू बेला पनि तर्सेको उहाँले बोलेको देखेको छु, भेटेको मैले कहिले जिन्दगीमा आज हो पहिलोचोटि भेटेको होइन। होइन यसमा अलिकति मैले मलाई याद छैन भेट्यो। विनम्रतापूर्वक राय बजाउन चाहेँ। एउटा हाम्रो एम चौलागेजीको किताब थियो चलचित्रका सारथी, त्यसमा हजुरहरू चिफ गेस्ट हुनुहुन्थ्यो। अलिकति याद भयो कि अथवा त्यो पुरानो सम्झना हो। ६२को आन्दोलनपछि दीपक राज गिरीजी हुनुहुन्थ्यो, हजुरहरू चिफ गेस्ट हुनुहुन्थ्यो। त्यो किताबको कार्यक्रमको उद्घोषण मैले गरेको थिएँ। एउटा त्यहाँ भेट भयो, अर्को हजुरहरूकै अफिसमा एकचोटि। तर त्यो चाहिँ राजा चिनाई भन्छु कि म, राजाले प्रजालाई चिन्दैन, हामी चाहिँ हजुरहरूलाई आदर गरेर पछ्याएका हुन्छौँ। यद्यपि यो एउटा औपचारिक रूपमा नोटिस हुने गरी आज पहिलोचोटि भेट भयो। पहिलोचोटि भेट भयो होइन, त्यसरी तर्सेको छु। म चाहिँ आज यो तरानको एकजना दाइ हो कि भाइले किताब लेख्नुभएको थियो, आमाले भनेको सबभन्दा पहिलो गुरु हो भन्ने विषयमा। उहाँको किताबमा केही लेखिदिनु पर्ने थियो। मैले उहाँले फोन गर्नुभएको भन्दाखेरि नाम अलिअलि मिल्दोजुल्दो छ उस्तो चाहिँ उहाँको नाम चाहिँ उहाँको नाम बिर्सेँ म होइन। उहाँ भन्दाखेरि म एक किताब विमोचनको होला भने आएको। यहाँ त अर्कै किसिमको माहौल रहेछ। हामीले विरोध गर्ने तरिका र हाम्रो पुण्यजीको विरोध गर्ने तरिका धेरै फरक छ। हामी चाहिँ हँसाएर नदुख्ने गरी चिमटेर, नदुख्ने गरी निमटेर, पछाडिबाट ठुस्स तानेर पनि देखाउने बानी, काउकुती लगाएर सम्झाउने बानी। उहाँको चाहिँ ड्याङ र डुङडुङ गर्ने बानी छ, जुन आफ्नो आफ्नो ठाउँमा ठिक छ। जनयुद्धबाट आयो नि त, आफ्नो ठाउँमा ठिक छ। हजुर कसले बोलायो भन्ने पनि मलाई थाहा छैन आज यहाँ होइन। पछि उहाँ अघि आदरणीजी के भन्यो किन यस्तो बढी एडजेक्टिभ राख्यो, मलाई त्यो एडजेक्टिभ चाहिँदैन, मान सम्मान चाहिँदैन, मैले दाइ मन दाइ भन्ने त्यही सम्मान हो। अनि म त्यहाँबाट मेरो बुहारी एकजनाको अपरेसनको भइरहेको थियो, मेरो दाइको बुहारी अपरेसन भएको, त्यहाँ जानै पर्ने। म यहाँ दुई शब्द बोल्ने त होला भेटौँ भने हुन्छ आएको। मेरो त्यहाँदेखि यहाँ हिँडेर आउनु मलाई गाह्रो हुन्छ। मोटर छ कि यहीँ आउँछ भने त्यहीँ मिलाएको थिएँ मैले, मिटिङहरू मिलाएको थिएँ। अनि त्यहाँ भने यहाँ आऊ भने यहाँ आउनुलाई मोटरसाइकल पठाइदिएँ। भने मोटरसाइकल चढ्नु मलाई कति गाह्रो छ भन्ने कुरा देखिहालेँ कहिले पहिले लिएर आएको। यो हजुरको मोटरसाइकल चढ्नु गाह्रो छ, चढेपछि ओर्लन गाह्रो छ मलाई। त्यस कारण मैले गाडी छ कि भनेर भने तपाईँलाई थाहा भयो भने भन्नु पनि थिएन। मोटर चाहे तपाईँलाई भने त्यस्तो खालको टोन आयो। के गर्नु, आफ्नो दुःख आफैसँग छ। मैले सानो ठाउँमा यहाँबाट यहाँ आउनुलाई त कस्तो गाह्रो भयो। लम्किन सक्छु फेरि फटाफट। लम्किन सक्नुहुन्छ? केही नभए लम्किँदाखेरि दिमागले हजुर करेक्ट काम गर्दैछु क्या। पार्किन्सनको ब्रेन अर्कै किसिमको हुन्छ यो। यो कति वर्ष भयो हजुरलाई यो जात्रो रोगले आक्रमण भयो? ओके सरलाई धेरै प्रेसर दिनु, उहाँ बिरामी हुनुहुन्छ, मलाई चाहिँ अलिकति थाहा छ। त्यस्तै आज अलिकति पुण्य सरसँग अलिक पछाडितिर गर्छु, सरसँग कुराकानी गर्छु। जसरी पुण्य सरलाई चाहिँ कुन नजरले हेर्नुहुन्छ, खास टेलिभिजनतिरै अथवा यो सामाजिक सञ्जालतिरै देखेर चिन्नुभयो कि अथवा के छ? उहाँलाई चेतनशील मान्छे हो भने बुझ्छु। देशमा गलत कामलाई गलत काम भनेर उग्र रूपले लाग्ने मान्छेहरूमा चिनेको छु। हजुर कहीँ चाहिने भन्दा बढी पड्किनुहुन्छ, त्यति पड्किनु जरुरी छैन। जुन नम्रताबाट काम हुन्छ त्यो पड्केर अलिक टाइम लाग्छ, पड्किन सक्छ। पड्किँदाखेरि अब त्यो गरौँ भनेर उहाँले सक्नुहुन्न। फेरि त्यही त नानीदेखि बानी कस्तो लागिदियो भने जुनेलो पड्किए जस्तो पड्किने, चट्याङ जस्तो चड्किने। धेरै पड्किँदाखेरि मान्छेले त्यसलाई पड्किने मान्छे भने हल्का लिन्छ। फेरि आदत पर्छ। अलि बुझाउने मजाले बुझाउन सक्यो भने फरक हुन्छ। मजाले बुझाउन चाहिँ नबुझाएको गर्छन्। हजुर है। अनि अर्को कुरा भने अब मलाई थाहा थिएन यो पत्रकार पनि यस्तो भनेर थाहा थिएन। हामीले विरोध गर्ने तरिका फरक किसिमको छ, एकदमै फरक। हामी पनि जनआन्दोलनमा लाग्यौँ, हास्य व्यङ्गमा लागेको हुनाले सामाजिक कार्य भने के भने बुझ्यौँ, सामाजिक कार्यमा लाग्यौँ।
देशमा राजनीति चेन्ज नभइकन यस्तो हुँदैन भन्ने लाग्यो। त्यो बेला चित्त नबुझेको कुरा धेरै देखा पर्यो। अब त्योभन्दा चित्त नबुझेको कुरा अहिले बवाल देखिरहेको छु होइन। त्यो बेला एक थियो भने अहिले 100 छ, एउटा राजा थियो भने 100 एउटा राजा छ होइन। त्यस बेला पनि व्यक्तिको साथ हामी डेमोक्रेसी चाहने मान्छे, डेमोक्रेसी पक्षको मान्छे, हामी डेमोक्रेसी भएको हुनाले, डेमोक्रेटिक मन भएको हुनाले हाम्रो इच्छा भने के भने विधि भनेको शासनको पद्धतिको हुनुपर्छ, व्यक्तिको होइन भन्ने मान्छे। पञ्चायत टाइममा व्यक्तिको शासन देख्यो हामीले। त्यो व्यक्तिको शासन चाहिँ त बुझेन, त्यसो भन्दाखेरि राम्रो हुँदैन भन्ने नै थियो, राम्रो लागेन। अनि अब डेमोक्रेसी आएपछि विधिको शासन बन्छ कि देशमा, अनि देशमा ट्र्याकमा लाग्ला कि भनेको त्यो पहिलाको पञ्चायत टाइमभन्दा धेरै ध्वस्त छ अहिले। त्यो सोचे जस्तो भयो। त्यो सोचे जस्तो भएन, लाज लाग्छ मलाई पञ्चहरूले। डेमोक्रेसीमा लागेर तपाईँहरूले राम्रो भयो त, राम्रो भयो भन्दाखेरि किन राम्रो छैन भनेर फुर्ती गरेर भन्ने बाटो कमै छ। केही राम्रो भएको छ, केही राम्रो भएको छ, स्वास्थ्य क्षेत्रमा केही राम्रो भएको छ, शिक्षा क्षेत्रमा केही राम्रो भएको छ, अरू पनि केही राम्रो भएको छ। त्यतिले पर्याप्त छैन, नभए त्यो पहिलाकै स्कुलमा केही न केही भइरहेको थियो, सही ट्र्याकमै भइरहेको थियो। अब त्यही जथाभावी भइरहेको छैन। विधिको भन्दा व्यक्तिको शासनमा बढी अगाडि बढिरहेको देखिन्छ, जुन चाहिँ ठिक छैन। हामी चुप लगाएर बसौँला, तर कालान्तरमा गएर समयले नै सजाय दिन्छ। अलिकति मैले समकालीन परिवेश म खरेर भन्ने मेरो काम सिद्धाउँछ, मलाई त्यहाँ जान्छ होइन। त्यसो हो अब यो कुलमानजीको विषयमा बोल्ने कुरा रहेछ होइन। हजुर, मैले के सोधेँ भने जस्तो यहाँलाई कहिलेकाहीँ फिल हुन्छ, यहाँको सिरियलहरू पहिला आउँथ्यो, हामी पिन ड्रप साइलेन्स गरेर एकदम कतिखेर आउँछ त्यो बेलाको टेलिभिजन छुट्टे, बुस्टर राखिन्थ्यो, एन्टेना भयो भन्दै हल्लाउँदै हेर्ने जमाना थियो। युट्युब थिएन, छुटेपछि छुट्यो, अधैर्यताका साथ हामी प्रतीक्षा गर्थ्यौँ। कहिलेकाहीँ सोच्दा नि हजुर भाइ, त्यो बेलामा कुलमानजी एमडी भइदिएको भए हाम्रा सिरियलहरू आउँदै झ्याप्पै बत्ती जाँदैन थियो भन्ने, अथवा कुलमानजीको आवश्यकता बोध त्यो बेलामा अहिले गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। म जहिले पनि प्राय आफ्नो हरिवंश मेरो परिवार बाहेक सम्झिने 2-4 जना मान्छेहरू सम्झिनेमा बिहान सम्झिन लायकको मान्छे एकजना डाक्टर सन्दुक रोहितलाई म प्रायः त सम्झिरहेको हुन्छु। किन है, उहाँले लाखभन्दा बढी मान्छेलाई आँखाको ज्योति दिनुभयो है। त्यस्तो काम गर्न खोज्नेहरू धेरै छन्, त्यति उहाँको जति सफलता हासिल गर्न सकेको छैन। उहाँको मान्छे सम्झिरहेको हुन्छु। अनि बेलुका बत्ती जाँदा र आउँदा कुलमानजी खिसिङलाई हालसाल सम्झिन थालेको छु। अनि म अर्को डाक्टर बसन्त पन्तलाई पनि सम्झिन्छु फेरि, किनभने उहाँलाई मैले हाम्रो कार्यक्रम हेर्नलाई टिकट पास दिएको थिएँ। उहाँ आएर हेर्नुभयो, हेरेपछि अरू चाहिँ हाँसिरहेको थियो हाम्रो प्रोग्राम हेरेर। उहाँको चाहिँ मेरो हिँडाइमा आँखा ध्यान रहेछ, मेरो हिँडाइ ठिक छैन, मेरो हिँडेको तरिका मिलेन भनेर उहाँले नि बोलाएर फलाना दिन मेरो गुरु आउँदैछ जापानबाट, एकछिन जचाउनुहोस् भनेर जचाएर मलाई अपरेसन गरेर नेपालमा पहिलो अपरेसन गरेको मैले रिस्क लिएको, आफ्नै देशमा गर्नुपर्छ भनेर। दिदीमा पाल पारेर तार छिराएर यहाँ ब्याट्री राखेर 3-4 दिनमा रिचार्ज गरेर त्यो चल्ने होइन। त्यसबाट मलाई केही सहज भयो, नत्र डल्लो परिसक्थ्यो मलाई सायद पक्कै पनि। त्यो उहाँहरूलाई सम्झिन्छु। अरू पनि थुप्रो छ मान्छेहरू केही सम्झिने कालमा। जस्तो कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ 4 वर्षको निम्ति भनेर हामी सडकमा उत्रिँदा हड्डी पसरी भयो। तपाईँ सडकमा उत्रिनु भयो, तपाईँको तरिका त्यो सडकमा उत्रिने तरिका भयो। हामी पनि सडकमा उत्रिन्थ्यौँ कुनै समयमा। अब चाहिँ सडकमा उत्रिने शारीरिक तागत छैन मेरो शरीरमा। सडकमा केही पुलिसले ढुङ्गा हेरेर भाग्नुपर्ने हुन्छ, त्यहाँ भाग्ने शक्ति छैन मेरो। हजुर, मेरो खुट्टाले दिँदैन। जे होस्, उहाँलाई पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने कुरोमा हजुरको सहमति छ? अवश्य छ। त्यसकारण मैले त फेसबुकमा लेखिदिएको थिएँ। हजुर, त्यो भाइरल किसिमले सबैले धेरै हजारौँले हेरेको छ, लाखौँले हेरेको छन्। त्यो मैले त्यो व्यङ्ग दिएर कडा गरेर तपाईँले जस्तो एकदम सडकमा उफ्रेर ढुङ्गा हानेर गर्ने हाम्रो तरिका होइन। हाम्रो चाहिँ भनेको हाँस्यव्यङ्गबाट, हाँस्यव्यङ्ग मान्छेबाट हँसाइ चित्त नदुख्ने गरिकन, तर यसको खोचेर मनमा खोज्ने, दिमागमा रिस नउठ्ने किसिमले हामी सम्झाउने तरिका हो हाम्रो। व्यङ्गबाट गर्ने हो। र त्यसमा पनि
डाइरेक्ट पनि छ, व्यङ्ग पनि छ। मैले विनम्र भएर भनेको छु, हाम्रो काम के भने जनताको आवाजलाई राखिदिने हाम्रो धर्म। जनताको आवाज, आम जनताको धारणा के छ त, एक दुईजनाको बेग्लै होला, आम जनताको धारणा के छ त्यो चिजलाई हामीले पस्किदिने। हाम्रो पहिलादेखि हाँसीव्यङ्ग, अहिले हाँसीव्यङ्ग भइरहेको छैन, कोभिडको टाइम भयो, त्यसरी मैले फेसबुकमा पनि अलिकति भनिदिएको थिएँ। एकपल्ट भने जनताको आवाज यस्तो छ है, मेरो धर्म हो यो सम्झाइदिने भनेर भनेको छु। अब गरेन भने आफ्नो कर्म हो भनेर भनेको छु। अनि दोस्रोपल्ट मैले एकजना व्यक्तिको उदाहरणै दिएर लेखेँ। हजुर है, म पहिला एउटा यो कथा सुन्दा एकादेशको कथा जस्तो लाग्ला। म सञ्चय कोषमा 2023 सालमा कर्मचारी सञ्चय कोषमा जारी खाँदा एकजना प्रशासक हुनुहुन्थ्यो, बस हाम्रो कि यति अनुशासित, उहाँ यति राम्रो नेतृत्व दिनुभएको थियो कि सेवाग्राहीहरूको तर्फबाट एक खेली चुरोट खायो भने, एक कप चिया खाएर थाप्यो भने जागिर तुरन्त खोज्थ्यो। चट्टुनी यो बेला त ट्रेड युनियन थिएन त्यो बेलामा, होइन, तुरन्त खोजी नै दिने। अनि राम्रो काम गर्ने तुरन्त प्रमोसन दिइहाल्ने। फेरि त्यो भाद्र महिनामा ब्यालेन्स गरिन्छ त्यहाँ, होइन, ब्यालेन्स सिट मेरो ब्यालेन्स सिट तयार भयो भने पहिला जसले दिनुहुन्छ उसले प्रमोसन दिइहाल्ने। अहिले अर्कोले मेरो पनि सिद्धिसक्यो भने त्यो सँगसँगै आएको हुन्छ, कोही टाढा हुन्छ, कोही तल माथि आएको नजिक हुन्छ नि, ल उसलाई पनि दिएन, ल उसलाई 2-3जना 3-4जनाले प्रमोसनै पाउँथ्यो त्यहाँ, अथवा ग्रेड थपिदिन्थ्यो। त्यस्तो कडा हुन्थ्यो। र यति जागिरै खोजिदिनु भएको हुनाले सबैजना सतर्क। उहाँको नेतृत्वको टाइममा जति पनि हामी 400-500जना जागिरहेको थियौँ, हामी मान्छे, मेरो कुरा होइन, हामी बाहेक सबैजना पनि भनौँ न, म पनि त्यसमा पर्छु, जति पनि स्टाफहरू छन् तिनीहरूले सेवाग्राहीबाट त्यो घुस खाने भनेको त हातै छैन उनीहरूको है। मनमा त्यो हुनै सक्दैन। म 99% ग्यारेन्टी दिन सक्छु। ल त्यति नैतिकवान बनाइरहेको थियो। त्यस कारण त्यो अफिसै कस्तो गरिमामय थियो, गरिमामय थियो अफिसै, होइन। कर्मचारी सञ्चय फुर्ती लागेको हुन्थ्यो, हामीले सान आउँथ्यो कि हामी यस्तो मान्छे हामी भनेर भनेको छ। त्यसो हुन्छ। यो एउटा मान्छे नेतृत्व दिने मान्छे कुनै पनि अफिसमा नेतृत्व राम्रो दियो भने त्यो अफिसै उसले सुन्दर बनाइदिन्छ, एकदम नैतिकवान बनाइदिन्छ, कुनै पनि घुस भ्रष्टाचारबाट अलग्ग बनाइदिन्छ। जुन काम त्यो कुलमानजीबाट पनि भएको देखियो। त्यसको मतलब उहाँको मात्र काम होइन, पक्कै पनि उहाँ एकजनाले गरेर त हुनै सक्दैन। एकजनाले गरेर चिया नै यहाँ एकजनाले गरेर के पनि हुँदैन, एकजनाले के पनि काम गर्न सक्दैन। कमसेकम 2जना नमिलिकन काम हुँदैन हरेक काममा। एकजनाले गऱ्यो भने त बेकारको। म यहाँबाट उठेर गएँ भने पनि म यहाँ बसिरहेको छु, म यो कतिजनाको बनाएको मेज छ, कतिजनाको हात छ यो मेज बनाउनलाई, होइन, कतिजनाको हात छ यो कार्पेट बसाउनलाई, सिसाको। म यहाँ बसेँ मात्र मेरो काम थियो। तर नेतृत्व मान्छे सफा भइदियो भने सबै वातावरण फरक हुन्छ। जुन कुलमानजीले प्रुफ गरेर देखाउनु भयो। अनि कतिपय मान्छे मान्न तयार रहेन। बत्ती त जहिले पनि लोड सेडिङको सबैले हामीले भएकै कुरा हो। लोड सेडिङबाट मुक्त बनाइदिनु भयो। उहाँ त एउटा रातारात त्यही लक्ष्मी पूजाको दिनमा ठुलो सेलिब्रिटी नै बन्नुभयो, होइन। सबको मनमा बास पाउनुभयो, सबैको मनले स्थान दियो, उहाँलाई स्वागत गर्यो। त्यही भएर स्वागत गर्यो। र त्यो बत्ती बालेको मात्र होइन, अर्बौँ नोक्सानमा परेको संस्थालाई अर्बौँ नाफा गरेर देखाइदियो। त्यो त इमान्दारिताको एउटा ठुलो प्रमाणपत्र हो नि। तर कतिपय मान्छेहरूले यो कुरा स्वीकार्न चाहिँ सकेन। कसैले मर्का पर्छ। कुनै पनि चिज, कुनै पनि मान्छे जस्तो मलाई सबैले मन पराउँदैन। सबैले मन परायो भने त त्यो 6 महिनाभित्र मरिहाल्छ मान्छे पनि। सबैले भगवान् बुद्धलाई मन पराउँछ भने छैन, होइन। भगवान् बुद्ध शान्त भएर हिँडेको छ। कसैले अहिच्छित आएको छैन। मन नभएर मान्छे पनि हुनसक्छ कतिपय। अमुल माललाई मन परेन, होइन। हामी शैतानको आयु लामो हुन्छ भन्छन् नि। शैतान भनेको बलियो हुन्छ फेरि। हजुर। तर जित भगवानको हुन्छ। सर अलिकति म सकारात्मक पक्षको हुन्छ। फ्ल्यासब्याकमा गएँ हजुरको कलाकारितामा। आज त लोड सेडिङ भएको पनि न्युज बन्छ, हिजो बत्ती आएको न्युज बन्थ्यो। जस्तो मैले हजुरलाई पर्दामा हेरेर हाम्रो जेनेरेसन, भाइहरूको जेनेरेसन अलिक पछाडिको हो। त्यतिखेर मलाई सम्झना छ, जस्तो वनपाले हेरेँ
त्यसमा हजुरको एउटा डिएफओ कि रेन्जरको भूमिका छ, दबङ खालको कसैसँग नझुक्ने, अनि एउटा सुकुम्बासी भन्ने हाम्रो हरिदाईको भूमिका छ, त्यो पछि मन्त्री नै बन्छ कि त्यो एक्चुअली त्यो यति अमर सिरियल हो कि आज पनि हामी हेर्दा त्यत्तिकै रिचार्ज गर्छौँ आफूलाई। त्यो कुन ठाउँमा भएको, कति सालको सुटिङ हो सर? बनपाले साल पछि मैले त्यो चितवनमा भएको थियो, सोह्रा वनमा। हजुर, मैले सुनेको यो कुरा सिधाइदिनु न पहिला मान्छेको कुरामा होइन। उहाँले प्रमाण गरी देखाउनु भयो। अब कार्यकाल भनेको जसको पनि एउटा सीमित हुन्छ, पक्कै पनि अब आयु त एउटा सीमित हुन्छ जिन्दगी त होइन, एउटा कार्यकाल हुन्छ अफिसको नियमअनुसार यो त्यो उहाँको अवधिभित्र उहाँले राम्रो काम गरेर देखाउनु भयो। उहाँलाई इज्जत गर्नुपर्छ, गभर्मेन्टले पनि स्याबासी दिनुपर्छ। स्याबासी दिनुपर्छ भनेर त्यही पदमा फेरि दोहोऱ्याउनु पर्छ भन्ने पनि छैन। त्योभन्दा माथिल्लो पदमा नियुक्ति गरिदिएर सांसद बन्नु पर्दैन। उहाँले सांसद बनेर नबने हुन्छ, उहाँ सांसद मन्त्री नबने। सांसद मन्त्री भनेको सांसद मन्त्री भन्दा कहाँ कुलमानजी, कहाँ सांसद मन्त्री, त्यसो भनेर फेरि सांसद मन्त्रीहरूलाई अमान्य होला के नानी गरेर नपर्ला होइन, सानो समझ्यो होला। आफ्नो ठाउँमा सांसद मन्त्रीहरूको आफ्नै गरिमा छ, आफ्नै ठुलो इज्जत छ। खालि आफूले इज्जतलाई आफूले सही काम गरेर इज्जत बढाउने कि गलत काम गरेर भ्रष्टाचार गरेर नाम बढाउने होइन, नाम सुनाउने, त्यसमा आफ्नो डिपेन्ड, आफ्नो व्यक्तिमा डिपेन्ड हुन्छ। तर कुलमानजीले चाहिँ आफ्नो स्थानलाई राम्रो इमान्दारी देखाउनु भयो होइन। त्यसलाई स्याबासी दिए राम्रै हुन्थ्यो। अब दिएन भने के लाग्छ, नियममा मिल्दैन भने के लाग्छ? लाग्छ त्यो बत्ती गयो कि कुलमानी सम्झिन्छ सबैले। त्यो चाहिँ कतै चाणक्य बुद्धि भएका उहाँका फ्यान फलोअरले बत्ती निभाइदिइसकेपछि, स्विच अफ गरिसकेपछि उहाँको आवश्यकता बढी बोध गर्न खोजे हो कि फेरि आइदियो हुन्थ्यो भनेर के होइन, विपक्षी भन्न खोजे होइन, उहाँका फ्यान फलोअर, उहाँको डिभोटी कर्मचारी जति छन् भक्तहरू, उनीहरूले चाहिँ बेला बेलामा लोड सेडिङ गराएर कुलमानजी हुनुपर्छ भन्ने आवश्यकता बोध गर्न खोजे हुन् कि चाणक्य बुद्धिका। ल अब अलिकति बोल्नु हुँदैन आफूले, ठिक छ, अलिकति कलाकारिताको इतिहासमा जाउँ न। विशेष गरी अब प्रधानमन्त्रीजीको प्रेस सल्लाहकारले अलि पस्राउन गाह्रो हुने खालकै शब्द बोलिदिनु। यसरी कुलमानजीको हजुरले समर्थन गरिरहँदाखेरि चाहिँ थाहा भएन के शब्द बोल्नु होइन, यसो भनेर उहाँले सम्बोधन गर्नुभएको छ समर्थकलाई, पाखे भन्ने शब्द प्रयोग गर्नुभएको छ। होइन, एक पाखे भनेको तपाईँहरूले पनि एकचोटि इन्टरभ्यू हेर्नु होला कृपया राम्रोसँग। एक पाखे भनेको यद्यपि त्यो शब्द पनि त्यो टर्मिनोलोजी ठिक छ कि छैन भन्ने कुरा लेट्स डिबेट, यसमा नजाउँ। अलिकति अब आदरणीय सरसँगै केन्द्रित हौँ। जस्तो मैले एउटा सिरियल हेरेको थिएँ कि मधेसमा सुटिङ गरेको, यो जन्म दर्ता प्रमाणपत्र सम्बन्धी हजुर चाहिँ त्यहाँ एकदम राम्रो छविमा हुनुहुन्छ। हाम्रो हरिवंश दाई चाहिँ मधेसी तराइन मूलको एकदम चलाख खालको धूर्त खालको मान्छेको छविमा हुनुहुन्छ। त्यसले बडो राम्रो म्यासेज पनि दियो के। त्यो सिरियल चाहिँ कहिले सुटिङ गरिएको? त्यो कहिले सम्झनै छैन। हामी सँगै स्क्रिप्ट लेख्छौँ, सुटिङ गर्छौँ। त्यो स्क्रिप्ट कहाँ स्क्रिप्ट चाहिँ कसले लेख्छ? प्रायः हामी दुईजना बसेर लेख्छौँ, सल्लाह गऱ्यो, हाँस्यो लेख्यो। असार 15 देखि अहिले जति पनि छ सिरियलहरू त्यो जम्मै हजुरहरूले सँगै बसेर, चाहे जलपरी होस्, कमिकहरूदेखि यमलोकदेखि ब्याङ्केश्वरदेखि सुरुमा कमिक गरेको हामी ब्याङ्केश्वर भन्ने, त्यहाँदेखि सँगै गरेको हौँ। त्यतिखेर ब्याङ्कमै हुनुहुन्थ्यो? ब्याङ्कमा थियो, म कृषिमा थिएँ। हजुर, अनि यो हिस्ट्री धेरै गइसकेको छ। हिस्ट्री धेरै पनि इन्टरभ्यू दिन उहाँको विषयमा खालि मलाई त्यहाँ उता जान्छ है। रोगको कारण समयको पाबन्दी पनि छ। किनभने त्यो अरू बोल्यो के उहाँहरूले के राख्नु पनि होइन, मेन कुरा भएको। हजुर, ओके, धेरै धेरै धन्यवाद भन्छु। विशेष गरी कहिलेकाहीँ चाहिँ कुनै चाहिँ त्यो अन्तर्वार्ताहरू हेर्दाखेरि स्क्रिप्ट लेख्दाखेरि उहाँको रोल पनि राख्नु मन लाग्छ, हँसाएको देख्दाखेरि कहिलेकाहीँ टपिकहरू टिकटकमा आउँछ नि है उहाँको रोल राख्नु हँसाउँछ कि विचार गरौँला राख्नु जस्तो चाहिँ लाग्छ। त्यहाँ नै दिएको छैन।
म कलाकारै होइन, कलाकार भनेको उहाँहरू हो, सोनामधन्य कलाकार। म त नजानी गाउँको बाटो सोध्दै हिँड्नु हुँदैन, त्यो फिल्डको सोनामधन्य अस्तित्व धेरै समय हामीले यहाँ अलिकति डिस्टर्ब हुन्छ होला सर। पुण्यजीलाई चाहिँ अलिकति एउटा प्रश्न छ, अन्त्यतिर आइसक्यो भने पछिल्लो समय अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू, सबै कलाकारहरूसँग जमघट अलिक बढी भएको छ। खास केही त्यस्तो योजनाहरू छन् अथवा के को लागि हो भन्ने पनि दर्शकलाई चाहिँ होइन। यो अहिले दर्शकको चाहना के रहेछ भने मलाई पनि भन्नु हो, इतिहासमा कन्ट्रिब्युसन गरेका, योगदान गरेका महान हस्तीहरू, आफ्नो फिल्डका अमर पात्रहरूसँग तपाईँले बातचित गर्नु न, त्यो जीवन्त हुन्छ। त्यसले फरक स्वाद पनि दिन्छ भनेको हुनाले राजाराम पौडेलज्यूसँग पनि गरियो। यस्तो स्वास्थ्य प्रतिकूल हुँदा पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ। हामी चाहन्छौँ राष्ट्रकवि जत्तिकै लामो आयु होस् सरको, 100 वर्ष बाँच्नुहोस्, हाम्रो आशीर्वाद शुभकामना छ। र म भाउजू यशोदा भाउजू केही समय अगाडि बित्नुभयो, म श्रद्धाञ्जली पनि व्यक्त गर्छु। यमनजी त हाम्रै समकालीन हुनुहुन्छ उमेरमा, झन्डै हामी उस्तै एजका रहेछौँ। मैले हेरेको थिएँ। कति वर्ष त म पनि जे होस् 40 भएको 3 वर्ष 4 वर्ष भयो, 40 कटेको हो। त्यही मतलब 1-2 वर्ष मात्रै फरक छ, हामी एउटै जेनेरेसनको हो। र उहाँको बारेमा मलाई इम्प्रेसन चाहिँ 46 को आन्दोलनमा पनि उहाँहरू मनसा वाचा कर्मणा आफ्नो तरिकाले लाग्नुभयो र 63 को परिवर्तनमा पनि ठुलो भूमिका छ। धेरै धन्यवाद। अब सरलाई स्वास्थ्य लाभको कामना सरलाई एकदम धेरै धन्यवाद। र विशेष गरी फिल्म इन्डस्ट्री पछिल्लो समय अलिकति नाजुक देखिएको छ। कोभिड-19ले गर्दा अझै धेरै हलवाला फिल्म बनाउने मेकरहरूलाई यहाँहरू सबैजनालाई अलिकति के भन्न चाहनुहुन्छ फिल्मको बारेमा? सरको नयाँ कुनै आउँदैछ अब यो कोभिड-19ले गर्दा संसारै छ होइन, प्रभाव परिरहेको छ संसारलाई नै। नेपाल पनि त्यसो छुट्ने कुरै भएन। नेपाल पनि त्यसै छ। अहिले सबै बिजनेस व्यापारहरू अनिवार्य अवस्थामा छन्। ब्याङ्कहरू पहिला कति नाफा कमाउँ, कति लगानी गरौँ भने लगानी बढाउनु सुरु हुन्थ्यो भने अब लगानी भइसकेको लगानीलाई कसरी बचाउने, अब बाँकी लोन दिने कि नदिने, कसलाई दिने, त्यस्तो अवस्थाको अनिवार्यको वातावरण छ। सिनेमा हल बन्द छन्, फिल्म बनाउनलाई केही आँट छैन, पार्टी प्यालेसहरू बन्द छन्, देवता थानहरू मुख्य देवी देवताको थान पनि बन्द छ, हवाई टुरिज्म एकदम बन्द छ। अझ कति दिन त्यसले बढी प्रभावित हुनेछन् तिनीहरू होइन। यस्तो अवस्थामा अब संयम भएर काम गर्ने हो। अन्त्यमा के भन्न चाहनुहुन्छ पुण्यजीलाई? केही सजेस्ट गर्नुपर्ने त्यस्ता केही चिजहरू छन् भनौँ कि जस्तो लागेको भेटेर भन्नै मन लागेका केही चिजहरू छन् मलाई? जुन चाहिँ उहाँ चर्चाको लागि पनि फन्डा गर्दै हिँड्नुहुन्छ, पिटाइ खानुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यसबारे तपाईँले केही सजेस्ट गर्नुपर्ने छ पुण्यजीलाई? भाइ छोरो अथवा यस्तो नगर, यस्तो गर्नु हुँदैन भन्ने केही सजेस्ट गर्नु? कुनै पनि काम उहाँको अब आफ्नै स्टाइल छ होइन। उहाँलाई उहाँको तरिकाले केही भन्न चाहन्न म। उहाँ आफ्नो किसिमले गर्नुहुन्छ, त्यो आफ्नो तरिका। जस्तो यहाँ हामीमध्ये विभिन्न मान्छेको बेग्लै तरिका हुन्छ। तपाईँले सबै काम छोडेर क्यामेरा लिएर कहाँ गएर गर्नुहुन्छ, त्यो पनि विरोधै गऱ्यो भने आफ्नो होइन फरक किसिमले, अथवा विरोध र समर्थन दुइटै गरेको छ नि यसले। मेरो हाम्रो अर्कै फरक छ, फरक हुन्छ। तर पनि कुनै पनि काम गर्दाखेरि मिलेन भने दुःख पाइन्छ। काम गरेको तरिका ठ्याक्क ट्र्याकमा पऱ्यो भने अन्तै पुगिन्छ। बाटोमा पऱ्यो भने धेरै उग्र पनि हुनु जरुरी छैन। संयम भएर नम्रताले काम पनि गर्दो रहेछ, जुन हामीले अनुभव गरेका छौँ। अनि नम्रताले पनि काम नगरेको हुन्छ, उग्रताले पनि काम नगरेको हुन्छ। कहीँ डिप्लोमेटिक किसिमले पनि अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ उग्रताले पनि यो शुक्र नीतिमा रहेछ होइन, कहिलेकाहीँ काम गर्छ। त्यो गोपालञ्जनले लेख्नुभएको गीत छ, नानु गरी गाउनुभयो, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भनेर चाहिँ। धेरै उग्र भयो भने पनि त्यो बानी पर्छ, या के धेरै नम्र भयो भने यस्तै कुल्चेर हिँडेर जान्छन्। ठिक्क अवस्थामा ठिक्क टाइममा ठिक्क किसिमको मात्रा मिलाएर औषधि खायो भने रोग निको हुन्छ। जहाँ पनि दौडलोल टेउलो खाइदियो भने फेरि त्यो पुग्छ, कम खायो भने पुग्दैन। ठिक्क गर्नुपर्छ यो। फन्डा होइन डन्डा चाहिँ बढी खाएको छु मैले, कुरा त्यति हो। हस्, धेरै धन्यवाद। अन्त्यमा हजुरले गाउनुभएको गीत यदि हजुरलाई सहज वातावरण छ भने, गाह्रो छ भने त मैले रोकेँ, नत्र माया लाउन सजिलो
एउटा गीत त्यो मैले 6-7 वर्ष अगाडि गाएको मैले अहिले सासै पुग्दैन नि गाह्रो हुन्छ थ्याङ्क यू भेरी मच यस्ता धेरै गीतहरू अभिनयहरू छन् हामी हेर्छौँ पर्दामा हस् थ्याङ्क यू सो मच